नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले लिएर आएको टपिक छ न्युक्लियर फिसन। न्युक्लियर फिजिक्स अन्तर्गत योभन्दा अगाडिका भिडियोजहरुमा हामीले बेसिक कुराहरू पढिसकेका छौं र यसमा न्युक्लियर फिसनको बारेमा हामी पढ्दै छौं। न्युक्लियर फिसन भनेको वास्तवमा फिसन भनेको टुक्रिनु भन्ने अर्थ लाग्छ। अब न्युक्लियर फिसनको अर्थ चाहिँ कुनै एउटा हेभियर न्युक्लियस, कुनै एउटा हेभी न्युक्लियस टुक्रिएर साना साना न्युक्लियाहरूमा ब्रेकडाउन हुनलाई चाहिँ हामी न्युक्लियर फिसन भन्छौं। र यसलाई चाहिँ अब अलिकति डेफिनेसनको फर्ममा लेखौं। द सबडिभिजन अफ heavy nucleus of a heavy unstable nucleus। म सबै एक्सप्लेन गर्छु अहिले। अनस्टेबल न्युक्लियस टु lighter nuclei with the production of energy with the production of energy is called nuclear fission। एकदमै सिम्पल छ। कुनै हेभी न्युक्लियस हुनु पर्यो र बेसिकली के हुन्छ त भन्दाखेरि त्यो हेभी न्युक्लियस पनि कस्तो हुनुपर्छ भने अनस्टेबल हुनुपर्छ। अनस्टेबल भए पो त्यसले चाहिँ लाइटर न्युक्लियामा कन्भर्ट भएर अनि किनभने त्यो लाइटर न्युक्लियामा कन्भर्ट हुनु को कारण के हो त भन्दा त्यो अनस्टेबल न्युक्लियस स्टेबल बन्न खोजेको हो के वास्तवमा। अनस्टेबल न्युक्लियस जुन छ त्यो वास्तवमा स्टेबल बन्नको लागि चाहिँ त्यसले बेसिकली त्यो हेभी न्युक्लियाई चाहिँ ब्रेकडाउन भएर अथवा ब्रेक भएर लाइटर न्युक्लियाईहरुमा कन्भर्ट भएको हो। र यसमा चाहिँ अब एनर्जी निस्किने प्रोसेस कसरी निस्किन्छ भन्ने कुरा पनि हामी एक्सप्लेन गर्छौं। बेसिकली के हुन्छ अब तपाईहरुलाई थाहा छ, मास डिफेक्टमा तपाईहरुले पढ्नु भएको छ। मास डिफेक्टमा जसरी हामीले पढेका थियौ जो मासको डिफरेन्स हुन्छ त्यो मासको डिफरेन्स एनर्जीको फर्ममा देखा पर्छ नि हो। यहाँ पनि के हुन्छ भन्दाखेरि जुन हेभी न्युक्लियस, जब कुनै एउटा म एउटा एक्जाम्पलको लागि हेर्नुस् है, कुनै एउटा हेभी न्युक्लियाई छ हाम्रो ए भन्ने, यो ब्रेकडाउन भयो तपाईको बी र सी दुईवटा साना साना न्युक्लियाईहरुमा ब्रेकडाउन भयो भने अब के हुन्छ भने यो ए को मास चाहिँ बढी हुन्छ, तर यो बी र सी को मासलाई जोड्दाखेरि नि हुन त यही ए भन्ने न्युक्लियस चाहिँ ब्रेकडाउन भएर बी र सी बनेको हो नि त। जति मास ए को छ त्यति नै मास बी र सी को हुनुपर्ने हो वास्तवमा, तर त्यो नभइकन ए को मास चाहिँ बढी हुन्छ इन कम्प्यारिजन टु द सम अफ द मासेस अफ बी एन्ड सी। बी र सी को मासको सम भन्दा यो बढी हुन्छ भनेको मास कहाँ गयो त हैन। मास त कहीं न कहीं डिसेपियर भएको जस्तो देखियो नि त हो। त्यसलाई चाहिँ हामी बेसिकली के भन्छौं भने त्यो नै हाम्रो के हो, मास डिफेक्ट हो। र त्यही मास डिफेक्टले गर्दा नै त्यहाँनेर चाहिँ हाम्रो एनर्जी पनि प्रोडक्सन हुन्छ है। यसमा हामी के भन्न सक्छौं भने इन फिसन अथवा अब इन न्युक्लियर फिसन भनौं न। इन न्युक्लियर फिसनमा द मास अफ प्रोडक्ट न्युक्लियाई अथवा सम अफ द मासेस भनौं न त हैन। सम अफ द मासेस अफ प्रोडक्ट न्युक्लियाई is less than that of heavy nucleus भनौं न, heavy nucleus। सम अफ द मासेस अफ द प्रोडक्ट न्युक्लियाई अथवा त्यो हेभी न्युक्लियस भनेको अब अहिलेको लागि रियाक्टेन्ट जस्तो बुझ्नुस् न त हैन, रियाक्टेन्ट जस्तो। त्यो हुनाले द डिफरेन्स इन मास, this difference भनौं न, this difference in mass appears in the form of energy, हैन। यही चाहिँ यो डिफरेन्स इन मास नै के हो त भन्दाखेरि इनर्जी को रूपमा देखा पर्छ। जस्तो कि म एउटा एक्जाम्पल देखाउँछु। फर एक्जाम्पल हैन, कुनै एउटा
एक्स जस्तै अघिको मैले एउटा इक्जाम्पल दिएँ, ए भनेको कुनै एउटा न्युक्लियस छ हैन, त्यो चाहिँ बी र सी भन्नेका यी चाहिँ लाइटर, यो चाहिँ अब तपाईँहरूको के भयो त भन्दाखेरि यो चाहिँ हेभी न्युक्लियाई भयो हैन। यिनी भनेका कस्ता भए त लाइटर भए, हलुका भए यिनीहरूको भन्दा। अब के हुन्छ भने वास्तवमा यिनीहरूको सम चाहिँ यसमा यो हुन्छ कि मास अफ ए हैन इज ग्रेटर देन सम अफ मासेस अफ बी एन्ड सी। जुन बी र सी छ नि, बी र सी को, किनभने बी पनि एउटा लाइटर न्युक्लियाई हो, सी पनि लाइटर न्युक्लियाई हो, इन दुईटैको मास, बी को मास र सी को मासलाई जोड्दाखेरि यो मास चाहिँ कम आउँछ। यो भनेको प्रोडक्ट जस्तो भयो नि त हैन। मास अफ द सम अफ द मासेस अफ द प्रोडक्ट न्युक्लियाई इज लेस देन द हैन, यो भनेको हाम्रो के भयो त हेभी न्युक्लियस अर्थात् रियाक्टेन्ट जस्तो भयो। अब यो मास चाहिँ यसको चाहिँ बढी, यो मास चाहिँ नै यता जुन प्रोडक्ट बन्यो, प्रोडक्ट बन्दाखेरि त मास त कम देखियो नि त हैन। त्यो मास कहाँ गयो त? हो, त्यही मास चाहिँ तपाईँहरूको के को फर्ममा देखिन्छ त, द्याट मास एपियर्स, यहाँनिर चाहिँ जुन डिफरेन्स इन मास छ नि हैन, डिफरेन्स इन मास हैन कन्भर्ट्स टु एनर्जी, वास्तवमा चाहिँ त्यो जो मासको डिफरेन्स छ, त्यो मासको डिफरेन्स अरू केही पनि भएको होइन, त्यो चाहिँ इनर्जीमा कन्भर्ट भएको हो भनेर भन्छौँ। जस्तो कि एउटा फर इक्जाम्पल एउटा एकदमै पपुलर चाहिने न्युक्लियर फिसनको एउटा इक्जाम्पल छ। जस्तै फर इक्जाम्पल जस्तै एउटा युरेनियम भन्ने कुनै एउटा न्युक्लियाई छ, युरेनियम 92-235 प्लस, जब यो न्युट्रोनसँग कोलाइड हुन्छ तब त्यो अनस्टेबल बन्छ। वास्तवमा यो 92-236 बन्छ। यो चाहिँ अनस्टेबल बनाउनको लागि है, किनभने यो युरेनियम 92-235 भन्ने आइसोटोप भन्दा 236 आइसोटोप बढी अनस्टेबल हुन्छ। त्यही भएर अब यसलाई अनस्टेबल बनाउनको लागि चाहिँ हामीले यो न्युट्रोन, यो एन तलपट्टि 01 छ नि, यो न्युट्रोन भन्छ यसलाई। न्युट्रोनले यसलाई यससँग स्ट्राइक गर्दाखेरि यो के बनिदियो त भन्दा 92 र 0 जोड्दा 92 नै भयो, 236 र 1 जोड्दा 235 र 1 जोड्दाखेरि 236 भयो। त्यो भनेको चाहिँ हाम्रो युरेनियम 92-236 भयो, एकदमै अनस्टेबल हुन्छ। यो तुरुन्तै चाहिँ के भइदिन्छ त फिसनमा गइहाल्छ, ब्रेकडाउन भइहाल्छ। फिसनमा जाँदाखेरि के न्युक्लियाहरू बन्छन् भन्दाखेरि पहिला ब्यारियम बन्छ, ब्यारियम 56 141 मा कन्भर्ट भयो। क्रिप्टन पनि बन्छ, क्रिप्टनको 36 92 बन्छ। यो प्रोसेसमा 3वटा न्युट्रोन पनि निस्किन्छन्, 3टा न्युट्रोन निस्किन्छन् र त्यसको साथसाथै केही एनर्जी पनि निस्किन्छ। यो क्यू भनेको वास्तवमा के हो त, जुन हाम्रो एनर्जी छ त्यो एनर्जी हो। क्यू भनेको वास्तवमा के हो त, एनर्जी हो। यसरी हामी चाहिँ भन्न सक्छौँ। अब हामीले यो एनर्जी कति चाहिँ रिलिज गर्छ त नि भन्ने कुरा निकाल्यो भने हामीले के गरिदिनु पर्यो त भन्दाखेरि अब हामीले मास अफ रियाक्टेन्ट जस्तो सम्झिनुहोस् है त। यता मास अफ रियाक्टेन्टमा कसको मास जोड्नु पर्यो, युरेनियम 236 भन्दा पनि आखिर यो त दुइटै मिलेर बनेकै त हो नि हैन। अब यसको मास थाहा भएन पनि यो युरेनियमको मास हैन, मास अफ युरेनियम 235 प्लस मास अफ यसको भनेको मतलब हामी के गर्न सक्छौँ, मास अफ युरेनियम 92-235 एउटा भयो प्लस अनि के भयो त मास अफ न्युट्रोन पनि भयो। अब यो दुईटैको मासलाई हामी जोडेर के न के हाम्रो क्वान्टिटी आउला। तपाईले बुकमा हेर्नुभयो भने त्यहाँ चाहिँ मासलाई प्राय एएमयुमा राखिदिएको छ, त्यो एमयुमा राखेर मास राखेको छ। मास अफ त्यो तपाईहरु जस्ट क्याल्कुलेसन हो, तपाईहरु राख्न सक्नुहुन्छ आफै पनि। युरेनियमको मास 92-235 वालाको मास राख्ने, न्युट्रोनको मास राख्ने, जोड्ने कति आयो भनेर हेर्ने है। र त्यसपछि गएर अब मास अफ द प्रोडक्टमा हेर्नु त। अब चाहिँ हामीले मास अफ प्रोडक्टमा हेरौँ। मास अफ प्रोडक्टमा अब हामीले कसको मास जोड्नु पर्यो त भन्दाखेरि मास अफ ब्यारियमको जोड्नु पर्यो हैन। यो ब्यारियम जुन 56 141 वाला छ यसको मास जोड्नु पर्यो। त्यसपछि गएर मास अफ क्रिप्टनको जोड्नु पर्यो हैन, क्रिप्टन 36 92। त्यसपछि गएर यो तीनवटा न्युट्रोनको पनि जोड्नु पर्यो हैन। यो 3 मैले अगाडिपट्टि राखिदिए। मास अफ यो न्युट्रोनको जोड दिनु पर्यो। र अब यसलाई चाहिँ हामी के भनिदिन्छौँ त भन्दाखेरि मास यतापट्टिको मास हो, यो हाम्रो चाहिँ नि प्रोडक्ट
साइडतिरको यति भयो। अब यो त तपाईँहरूलाई दिएको होला नि, मास अफ द ब्यारियम दिएको होला, क्रिप्टनको पनि दिएको होला हैन, अनि न्युट्रोनको पनि दिएको छ, त्यसलाई 3 ले मल्टिप्लाई गर्ने जोड्ने। अब त्यसपछि के गर्नु त पर्यो त भन्दाखेरि द डिफरेन्स इन मास भनेर निकालौँ। डिफरेन्स, मैले यिनीहरूको भ्यालु लिएको छैन है, यो तपाईँहरू आफै लेख्न सक्नुहुन्छ भनेर तपाईँहरूको बुकहरूमा दिएकै हुन्छ। डिफरेन्स इन मास, ल हेर्नुहोस् है, डिफरेन्स इन मास भनेको के गरिदिनु पर्यो भन्दाखेरि यसलाई तपाईँले आफूले बुझ्नलाई डेल्टा एम भनेर मान्दा पनि भयो, किनभने यो एक किसिमले मास डिफेक्ट जस्तै भयो नि त हैन। डेल्टा एम इज इक्वल टु के भयो त भन्दाखेरि मास अफ रियाक्टेन्ट जुन अघि हामीले निकालेका छौँ नि त हैन, मास अफ रियाक्टेन्ट माइनस के गरिदिनु पर्यो, मास अफ प्रोडक्ट गरिदिनु पर्यो। मास अफ रियाक्टेन्ट माइनस मास अफ प्रोडक्ट गरिदिनु पर्यो। अब यो दुईटाको मासलाई घटायो भने तपाईँहरूको के न के त मासको डिफरेन्स आउला नि त यहाँनिर जब हामी क्याल्कुलेसन गर्छौँ। र तपाईँहरूले जनरली एटोमिक मास युनिटमा क्याल्कुलेसन गर्नु भएको छ भने यो डेल्टा एम चाहिँ तपाईँको डेल्टा एमको भ्यालु चाहिँ एएमयुमा आउँछ हैन। अब त्यसपछि गएर देयरफोर अब हामी के गरिदिन्छौँ भन्दाखेरि इनर्जी रिलिज्ड भनेको अब तपाईँलाई थाहा छ नि त इलेक्ट्रोन भोल्टमा लाई त हामी के अरे एएमयुलाई त हामी उसमा मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्न सकिहाल्छौँ। के गर्छौँ, डेल्टा एम इन्टु 931 मेगा इलेक्ट्रोन भोल्ट गरिदिन्छौँ। यो दुइटैको मल्टिप्लिकेसनद्वारा केही न केही आउँछ। र मैले यहाँनिर डाइरेक्ट लेखिदिन्छु कति हुन्छ भन्दाखेरि द इनर्जी रिलिज्ड बाई 1 युरेनियम एटम। 1 युरेनियम भनेको मतलब यो युरेनियम 92 235 वाला है, युरेनियम 92 235 1 युरेनियम एटम इज कति हुँदो रहेछ भनेपछि यो चाहिँ तपाईँहरूको एप्रोक्सिमेटली 200 मेगा इलेक्ट्रोन भोल्ट। यो सम्झिनुहोस् है, मेगा क्यापिटल एम भनेको मेगा इलेक्ट्रोन भोल्ट हो भनेर यसरी हामी चाहिँ यो न्युक्लियर फिसनको बारेमा हेर्न सक्छौँ है त। ओके, अब यसमा चाहिँ एउटा अर्को कन्सेप्ट पनि छ, यो साना कन्सेप्टहरू छन्। चेन रियाक्सन भनेर हेर्नुहोस् है, चेन रियाक्सन यो के हो त चेन रियाक्सन भन्ने कुरा पहिला बुझौँ। चेन रियाक्सन भनेको एउटा एक पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को चेन जस्तो के हुन्छ नि, तपाईँलाई थाहा छ नि त चेन भनेको। अब के हुन्छ भने नि वास्तवमा जस्तो कि जस्तै एउटा पहिला बुझ्नुहोस् है कुरा, जस्तै एउटा युरेनियम छ हैन, यो युरेनियम चाहिँ एउटा कुनै न्युट्रोनसँग कोलाइड हुँदाखेरि यहाँबाट इनर्जी पनि आयो र यहाँबाट बेसिकली 3वटा न्युट्रोन आयो के हैन, यहाँबाट 3वटा न्युट्रोन आयो। किनभने अब यहाँ त युरेनियम एटम त कति छ कुनै एउटा मटेरियलमा हामीले कुरा गर्ने हो भने, कुनै एउटा मेटेरियलमा को कुरा गर्ने हो भने त्यहाँ चाहिँ अब एटमको सङ्ख्या त कति होला, फेरि यो चाहिँ अर्को युरेनियमसँग ठोकिन्छ हैन, युरेनियमसँग ठोकिन्छ र फेरि यहाँबाट 3टा आउँछ, यहाँबाट फेरि 3टा न्युट्रोन, यो अर्को कुनैसँग युरेनियमसँग ठोकिन्छ फेरि 3टा आउँछ। भनेपछि यसरी के भयो त, पहिलो स्टेपमा एउटा मात्रै छ, त्यसपछि 3टा आए, त्यसपछिको स्टेपमा कतिवटा होला, 3टैले चाहिँ तपाईँको 3टा दियो भने 9वटा आउला, फेरि 27वटा आउला हो। यसरी त अब त एकदम फास्ट हुने भयो नि त रियाक्सन पनि, रियाक्सन एकदमै ऱ्यापिड हुन जान्छ, रियाक्सन एकदमै फास्ट हुन जान्छ हैन। र यसलाई नै हामी चाहिँ यस्तो खालको रियाक्सनलाई बेसिकली चेन रियाक्सन भन्छौँ। वास्तवमा के हो भने के हो त यो भनेको भने सेल्फ प्रोपागेटिङ रियाक्सन। प्रोपागेटिङ भन्नाले कस्तो भने नि, सेल्फ प्रोपागेट भनेको आफै अब तपाईँले एकचोटि स्टार्ट गरिदिनु पर्यो, अब हामीले त्यहाँ केही पनि गरिराख्नु पर्दैन, किनभने त्यहाँ अटोमेटिक न्युट्रोन जेनेरेट हुँदैछ। इनिसियल्ली एउटा न्युट्रोन चाहिँ कोलाइड गराइदिनु पर्यो र त्यसपछिका न्युट्रोनहरू अटोमेटिकल्ली त्यहाँ चाहिँ जेनेरेट हुँदैछन् र ती न्युट्रोनहरू फेरि युरेनियमसँग ठोकिँदै जालान् र यसरी प्रोसेस चलिहाल्छ। त्यही भएर सेल्फ प्रोपागेट भन्छ कि यो आफै काम गर्छ आफै। सेल्फ प्रोपागेटिङ रियाक्सन in which number of neutrons goes on multiplying rapidly, एकदमै ऱ्यापिडली है, गोज अन मल्टिप्लाइङ ऱ्यापिडली अलमोस्ट इन जियोमेट्रिकल प्रोग्रेसन, ऱ्यापिडली
goes on multiplying rapidly almost in geometrical progression तपाईहरुलाई सिक्वेन्स र सिरिजको थाहा होला नि जियोमेट्रिकल सिरिज भनेको चाहिँ कस्तो भने तपाईहरुको कमन रेशियो आउँछ त्यहाँनेर त्यसपछि पहिलोमा 1 त्यसपछि 3 पछि 9 9 पछि 27 27 पछि 81 भनेको यो त जियोमेट्रिकल सिरिज टाइपको हो नि त त्यही भएर जियोमेट्रिकल प्रोग्रेसन भनेको यसरी चाहिँ नम्बर अफ न्यूटन यसरी चाहिँ इन्क्रिज भइराखेको छ एकदमै र्यापिडली बढ्यो नि त हैन मल्टिप्लाइङ र्यापिडली अलमोस्ट इन जियोमेट्रिकल प्रोग्रेसन कबसम्म त भन्दाखेरि जबसम्म त्यो फ्युल सकिदैन until whole fissile material is त्यही भनौं हैन is finished until fuel is finished जबसम्म त्यो फ्युल चाहिँ सकिदैन तबसम्म कन्टिन्युअसली चाहिँ नै यो रियाक्सन चाहिँ नै चलिरहेको छ हैन यो यसलाई नै हामी के भन्छौं त यस्तो खालको रियाक्सनलाई भनेपछि चेन रियाक्सन भनेर भन्छौं बेसिकली है त ओके त्यसपछि हामी अर्को टपिक तिर जाउँ अब अर्को टपिकमा हाम्रो रहेको छ न्यूक्लियर फ्युजन हेर्नुस् है न्यूक्लियर फ्युजन जसरी हामीले न्यूक्लियर फिसनको बारेमा पढ्यौं त्यसरी नै न्यूक्लियर फ्युजन भनेको ठ्याक्क फिसनको उल्टो हो भनेको यहाँ चाहिँ के हुन्छ भने दुई वा दुई भन्दा लाइटर न्यूक्लियाई फ्युज भएर अथवा कम्बाइन भएर हेभियर न्यूक्लियस बन्छ भने त्यसलाई न्यूक्लियर फ्युजन भनिन्छ है अ प्रोसेस लेख्नु बुझौं पहिला अ प्रोसेस in which lighter nuclei two or more lighter nuclei lighter भनेको हलुका है two or more lighter nuclei fuse together to form heavier nucleus with the production of energy it's called nuclear fusion यस्तो प्रोसेसलाई हामी न्यूक्लियर फ्युजन भन्छौं है र के हुन्छ भने दुई वा दुई भन्दा लाइटर न्यूक्लियाई कम्बाइन भएर एउटा हेभियर न्यूक्लियस बन्छ र त्यो दौरानमा जुन एनर्जी निस्किन्छ त्यसलाई चाहिँ हामी के भन्छौं भने न्यूक्लियर फ्युजन भनिन्छ र यस्तो खालको रियाक्सनहरु प्राय स्टारमा जुन हाम्रो स्टारमा सनमा जुन एनर्जी रिलिज भइराखेको हुन्छ नि त त्यहाँ सनको एनर्जी हेर्नु त कति धेरै छ त्यो एनर्जी वास्तवमा चाहिँ न्यूक्लियर फ्युजन प्रोसेसबाट निस्किराखेको हुन्छ यो भनेको दिस टाइप अफ रियाक्सन occurs in star हैन सन यिनीहरुमा चाहिँ स्टार सनहरुमा चाहिँ रिलिज भइ के रे एनर्जी यो माध्यमबाट यो प्रोसेसबाट निस्किया हुन्छ र यसको लागि चाहिँ इट रिक्वायर्स टेम्परेचर धेरै हाई टेम्परेचर चाहिन्छ यसको लागि चाहिन्छ भने हो इट रिक्वायर्स टेम्परेचर अफ द अर्डर लगभग कति त भन्दाखेरि 10 to the power 7 केल्भिन को अर्डरको टेम्परेचर चाहिन्छ यसलाई एकदमै हाई टेम्परेचर त्यही भएर हामी यो के रे अर्थमा यसलाई चाहिँ हामी नेचुरली फ्युज भएको त्यति देखिदैन यसलाई आर्टिफिशियली गर्ने हो किनभने यो टेम्परेचर भनेको हामी अर्थमा भेट्न सक्दैनौं यति हाई टेम्परेचर जनरली नेचुरली तपाईहरुको सनमा स्टारमा जति पनि त्यहाँनेर चाहिने जुन एनर्जी प्रोडक्सन भइराखेको छ त्यो सबै चाहिँ न्यूक्लियर फ्युजनको माध्यमबाट हो हैन अब अर्थमा चाहिँ अरु माध्यमबाट फ्युजन गर्ने गरिन्छ जसको लागि प्रेशर पनि अप्लाई गरेर गर्ने गरिएको छ र अब यसको लागि चाहिँ अब एउटा सामान्य रियाक्सन लियौं एकदम पपुलर रियाक्सन पनि हो यो फर एक्जाम्पल हाम्रो चाहिँ दुईवटा यो ड्युटेरियमहरु कम्बाइन भए यो भनेको हाइड्रोजनकै आइसोटोप हो हैन H12 जब कम्बाइन हुन्छन् र यहाँबाट चाहिँ हामीलाई हिलियम 24 आउँछ र यो प्रोसेसमा चाहिँ एनर्जी निस्किन्छ
भनेको यही हो। हेर्नु त यी भनेका लाइटर भए, यी भनेका कस्ता भए त लाइटर न्युक्लियाई भए नि त हैन। यो हिलियमको कम्पेयरमा त यिनीहरू लाइटर हुन् र यो भनेको हाम्रो के भयो त हेभी न्युक्लियस भयो। 2 वा 2 भन्दा बढी पनि हुन सक्छन्। 2 वा 2 भन्दा बढी लाइटर न्युक्लियाईहरू कम्बाइन भएर एउटा हेभियर न्युक्लियस बन्छ र यो प्रोसेसमा जुन इनर्जी निस्किन्छ त्यो एनर्जीलाई हामीले न्युक्लियर फ्युजनमा निस्केको एनर्जी भन्छौँ। र यसमा पनि बेसिकली अघिकै जस्तो हामीले पढाएको थियौँ नि, यहाँ पनि के हुन्छ त भन्दाखेरि चाहिँ रियाक्टेन्टको मास चाहिँ बढी हुन्छ। यहाँ हेर्नुहोस् है, रियाक्टेन्टको मास चाहिँ बढी हुन्छ तर प्रडक्टको कम भइदिन्छ यहाँ। र त्यो मास जुन डिसेपियर हुन्छ, जुन मासको चाहिँ नै डिफ्रेन्स हुन्छ, त्यो मास इनर्जीको रूपमा देखा पर्ने हो वास्तवमा। यसलाई हामी कसरी बुझ्न सक्छौँ भने हियर सम अफ masses of lighter nuclei is greater than mass of heavier nucleus। त्यो द्याट इज यसले के भन्न खोजे आउँदा भन्दाखेरि तपाईहरुको के त भन्दा मास अफ रियाक्टेन्ट भन्नु न सर्टकटमा। मास अफ रियाक्टेन्ट जुन यो रियाक्टेन्ट छ लेफ्ट ह्यान्ड साइडमा त्यो चाहिँ ग्रेटर हुन्छ कस भन्दा त भन्दाखेरि मास अफ प्रोडक्ट भन्दा हैन। रियाक्टेन्टको मास बढी छ तर मास अफ द प्रोडक्ट चाहिँ नि के छ त कम छ हैन। अब यो त यहाँ त डिफरेन्स इन मास आयो त हैन। दिस डिफरेन्स इन मास appears in the form of energy। यो चाहिँ इनर्जीको फर्ममा देखिन्छ भन्न सक्छौँ। अब हेर्नु होला, अब यसको लागि त अब हामीले के गर्दिनु पर्यो त भन्दाखेरि जस्तो कि मास अफ अब यो तपाईहरुलाई दिएको होला ड्युटेरियमको मासहरु एमयू मा हामीलाई प्राय दिएकै हुन्छ। हामीले के गर्दिनु पर्यो त भन्दाखेरि मास अफ द रियाक्टेन्ट भनेर निकाल्दाखेरि मास अफ रियाक्टेन्ट भनेको चाहिँ के भयो त अब यहाँ दुईवटा हाम्रो के छ त ड्युटेरोन छ भने हामी यस्तो गर्दिन सक्छौं 2 टाइम्स मास अफ यो ड्युटेरोन हैन। अब क्याल्कुलेसन गर्ने त्यसपछि गएर मास अफ प्रोडक्ट भनेको चाहिँ हामी के गर्दिन सक्छौं प्रोडक्टमा हाम्रो के छ त हिलियम छ त्यही भएर हामी के गर्दिन्छौं त मास अफ यो हिलियम भन्दिन्छौं। र देयरफोर यो डिफरेन्स डेल्टा एम भनेको त हामीले बुझ्यौं नि त डिफरेन्स इन मास भने के भयो त मास अफ रियाक्टेन्टको मास माइनस मास अफ प्रोडक्ट गर्दिने हैन। मास अफ रियाक्टेन्टबाट मास अफ प्रोडक्ट घटाइदिने र यो डिफरेन्स इन मास अब हामीले एएमयू मा हिसाब गरेका छौं भने यो के न के एएमयू मा आउला हैन। देयरफोर अब इनर्जी भनेको चाहिँ अब तपाईहरुलाई थाहा छ नि जुन डिफरेन्स इन मास छ यसलाई चाहिँ अब एएमयू लाई हामीले इनर्जी मा देखाउँदाखेरि के हुन्छ त डेल्टा एम इन्टु 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। र अब मैले यहाँनिर यसको स्टेप्सहरु यसको मासहरु कति हुन्छ भनेर देखाइन। सिम्पली एउटामा उसमा चाहिँ फ्युजन रियाक्सनमा हैन इन यो जुन अघिको एक्जाम्पल छ नि जुन यो वाला इन एबभ एक्जाम्पल यसमा चाहिँ इनर्जी रिलिज कति हुन्छ त भन्दाखेरि पर फ्युजन भनौं न एउटा फ्युजनको रियाक्सनको लागि पर फ्युजन हैन इनर्जी रिलिज्ड पर फ्युजन एउटा एक पटक फ्युजन रियाक्सनको लागि कति हुन्छ त भन्दाखेरि हाम्रो एप्रोक्सिमेटली भन्दियौ 24 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। सो यसरी चाहिँ हामी यो न्युक्लियर फिसन र न्युक्लियर फ्युजन रियाक्सनको बारेमा हामीले बुझ्यौं। एकदमै इम्पोर्टेन्ट पॉइन्ट छ यसको प्राय तपाईहरुलाई डिफरेन्सेसहरु लेख्न पनि सोध्छ एक्जाममा र यिनीहरुको बारेमा भ्यालुहरु याद तपाईहरुले बुकमा हेर्नु भने भ्यालुहरु पनि दिएको छ हरेकको युरेनियमको मास हिलियमको मास ड्युटेरियमको सबैको दिएको छ तर त्यहाँ डेसिमल पछाडीका मानहरु पनि हुन्छन् के जस्तै डेसिमल पछाडी 5-6 वटा डिजिटहरु हुन्छ यहाँनिर लेख्नु पर्ने। अब त्यो याद भएन भने पनि तपाईहरुले सिम्पली यो कन्सेप्टलाई देखाइदिनु होला जसरी कि हामीले मास अफ द रियाक्टेन्ट यो हो मास अफ द प्रोडक्ट यो हो भन्ने कुराहरुलाई सबै कुरालाई विस्तारित रूपमा देखाइदिनु भयो भने आई थिंक तपाईहरुलाई त्यस्तो गाह्रो नपर्ला। सो थ्यांक यू भेरी मच।
थ्याङ्क यू भेरी मच। र मैले यो जुन न्युक्लियर फिजिक्सको लागि जुन चाहिँ मैले यो चलाइराखेको थिएँ सिरिज, यसमा चाहिँ हाम्रो थ्योरिटिकल कन्टेन्ट लगभग सकियो। अब चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ न्युमेरिकल सेक्सन लिएर आउनेछु। न्युक्लियर फिजिक्स अन्तर्गत कस्ता खालका न्युमेरिकलहरू तपाईँहरूको इक्जामको लागि इम्पोर्टेन्ट हुन सक्छन् त्यो म लिएर आउनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोस्। थ्याङ्क यू भेरी मच।